माओवादीको विधान परिमार्जन सहित अनुमोदन 15 पदाधिकारी सहित 279 सदस्यीय समिति राष्ट्रिय सभा सदस्यका लागि आजदेखि निर्वाचन प्रक्रिया सुरु हुँदै आजदेखि अंग्रेजी नयाँ वर्ष 2022 सुरु। एमाले सम्झिएर रोइन् मन्त्री रामकुमारी झाँक्री। प्रचण्ड विचारधाराप्रति प्रचण्डको रुचि। पाठ्यपुस्तक छपाईका लागि प्रस्ताव पेश गर्न 15 दिन म्याद थप गरियो। ललिता निवास जग्गा प्रकरणमा 120 जना विरुद्ध पक्राउ पूर्जी जारी। र्यापर लाउरे सहित 4 जनालाई 8 दिन थुनामा राख्न अनुमति। राप्रपाका नेताहरूलाई रविन्द्र मिश्रको जवाफ। दुवै पार्टी मिलाएर नयाँ शक्ति निर्माण गर्न खुला छौं। चीन लगायतका मुलुकमा अध्ययन गरेका विद्यार्थीले अब नेपालमै इन्टर्नशिप गर्न पाउने। ट्रान्सफर्मर किन्न तत्कालीन नेतृत्वले गरेको ढिलाइले सकसमा कुलमान घिसिङ। तरकारीको मूल्य महँगियो, बिजुली गइरहने समस्या समाधान हुन्छ भन्दै कुलमान घिसिङले भने। पुस 27 गते सार्वजनिक बिदा दिन राप्रपाको माग। प्रदेशहरूबीच मेलमिलापको खाँचो छ भन्दै प्रधानमन्त्री शेरबहादुर देउवाले भने। मुलुकलाई समृद्धितर्फ अघि बढाउँदा केही शक्तिहरूबाट अवरोध भयो भन्दै केपी ओलीले भने। लाहुरे अझै 8 दिन हिरासतमै रहने। माओवादी केन्द्रको विधान पारित। माओवादी केन्द्रको पदाधिकारी संख्या बढ्ने। जब सर्वशक्तिमान देउवाले भने मलाई मत नदिनेको पनि सभापति मै हुँ। दर्शक महानुभाव नमस्कार। स्मार्ट खबरको न्यूज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म आर्यन नुपानी सदाको चाहिँ तपाईहरुमा देश तथा विदेशका केही महत्त्वपूर्ण अनि मुख्य समाचारहरू लिएर उपस्थित भइसकेका छौं। हाम्रो मेहनतका लागि तपाईहरुले यो भिडियोलाई एउटा सानो लाइक गर्न र हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गरी नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ अनि के कस्तो लाग्दैछ आफ्ना कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो चोटि हो भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। दर्शक महानुभाव देशभित्रबाट हामीलाई भएको छ भने आफ्नो गाउँ ठाउँ सहर अनि जिल्लाको नाम लेखिदिनुहोला। विदेशबाट हामीलाई हेरिरहनु भएको छ भने कुन देशबाट हेर्नु भएको छ त्यो कुरा पनि तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभाव आजका मुख्य समाचार सुरु गरौं। नयाँ वर्ष सुरु भएको प्रसंगबाट। ग्रेगोरियन पात्र अनुसार आजदेखि नयाँ वर्ष ईस्वी सन् 2022 सुरु भएको छ। जीसस क्राइस्टलाई फाँसी दिएपछि ईस्वी सन्सको सुरुवात भएको भन्ने भनाइरहेको छ। पोप ग्रेगोरीले जुलियन पात्र अनुसारको सनलाई प्रतिस्थापन गर्दै अहिले प्रचलनमा आएको पात्रलाई चलाएको यसै ग्रेगोरियन पात्र अनुसारको नयाँ वर्ष भनिन्छ। यो हामी नेपालीहरूको नयाँ वर्ष भने पक्कै पनि होइन। यो अंग्रेजी नयाँ वर्ष रहेको छ। जुलियन पात्र शासक जुलियस सिरजले प्रचलनमा ल्याएका थिए भने विवादकै कारण यो पात्र रुसले 2000 वर्षपछि मात्र प्रचलनमा ल्याएको पूर्व प्रशासक एवं ज्योतिषाचार्य डाक्टर खिलानाथ बास्ताकोटी बताउँछन्। विवाद भएपछि पनि उपनिवेश कालमा विभिन्न स्थानमा यो सम्बन्ध लादेकाले हाल यसको विश्वव्यापी प्रचार भएको छ। यो सम्बन्ध नेपालमा प्रचलनमा नभए पनि भ्रमणमा आउने विदेशीले यसको प्रयोग गर्ने गर्दछन्। केही वर्ष अघिदेखि नेपालमा विभिन्न स्थानमा ईस्वी सन मनाउने गरिएको छ भने विदेशी पर्यटकको भिडभाड हुने काठमाडौँको ठमेल बौद्ध पोखरा सौराहा लुम्बिनी लगायत स्थानमा अघिल्लो साँझ न्यू इयर इभ कामको नाममा यो सम्बन्ध मनाइने गरिन्छ। त्यसैगरी अंग्रेजी वर्षकै नयाँ वर्ष भए पनि तपाईहरुलाई स्मार्ट खबरको तर्फबाट नयाँ वर्षको धेरै धेरै शुभकामना। शहरी विकास मन्त्री रामकुमारी झाँक्री र राजनैतिक जीवनको कठिनपूर्ण यात्रा सम्झिँदै रोएकी छिन्। नेकपा एकीकृत समाजवादीकी सचिव समेत रहेकी झाँक्री शुक्रबार गुल्मी पार्टी कार्यालयको उद्घाटन कार्यक्रममा सहभागी भएकी थिइन्। एकीकृत समाजवादीको पार्टी कार्यालय नजिकै एमाले पार्टी कार्यालयको पक्की भवन रहेको छ। त्यही भवन निर्माण गर्दाको पल सम्झिँदै उनले भनिन्, थुप्रै घरहरू निर्माण गरियो। घर भनेको बस्न लायक हुनुपर्छ भन्ने खालको मान्यता हो। उक्त भवन निर्माणका लागि पार्टीमा पनि ठूलो योगदान गर्यौं, तर त्यही घर अहिले पार्टीबाट अलग भएको छ। धेरै मान्छेले पार्टी कसरी निर्माण गर्छौं, राजनैतिक यात्रा कसरी अगाडि बढ्छ भनेर हामीलाई प्रश्न गरिरहेका छन्। मन्त्री झाँक्रीले गहभरी आँसु झार्दै यस्तो बताएकी हुन्। मन्त्री झाँक्रीले निर्वाचन भएमा नेकपा एमालेको पत्ता साफ हुने समेत बताइन्। मन्त्री झाँक्रीले एमाले अध्यक्ष केपी शर्मा ओलीले निर्वाचन नै नचाहेको र अबको निर्वाचनमा एमालेको पत्ता साफ हुने समेत उहाँले बताउनु भएको छ। सत्ता बाहिर बस्नु पर्दाको पीडाले एमाले अत्तालिएको भन्दै मन्त्री झाँक्रीले जनताको समस्यामा बोल्ने र समाधान गर्न थलो संसद अवरुद्ध गरेर एमालेले निरङ्कुश पारा देखाइरहेको समेत उनले बताएकी छिन्। ललिता निवास जग्गा हिनामिना गरेको अभियोगमा काठमाडौँ जिल्ला अदालतले 120 जना विरुद्ध पक्राउ पूर्जी जारी गरेको छ। गत आइतबार यता पहिलो पटक 77 जना र त्यसपछि 45 जना र 8 जना विरुद्ध पक्राउ पूर्जी जारी गरिएको उक्त अदालतका श्रेष्ठदार घनेन्द्र इडेटीले जानकारी दिनुभएको छ भने सरकारी जग्गा गर्ने प्रकरणमा उच्च पदार्थ कर्मचारी भूमाफिया तथा व्यापारी समेत जोडिएका थिए भने सो प्रकरणका नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोले अध्ययन गरेको छ। दर्शक महानुभाव लागु औषध कारोबार आरोपमा पक्राउ परेका र्यापर आशिष राणा लाउरे सहित 4 जनालाई कास्की जिल्ला अदालतले 8 दिन थुनामा राखेर अनुसन्धान प्रक्रिया अघि बढाउन अनुमति दिएको छ। उनीहरू बुधबार राति करिब 7 बजेतिर लागु औषध सहित पक्राउ परेका थिए। जिल्ला प्रहरी कार्यालय कास्कीले पोखरा नयाँ बजारका 32 वर्षीय लाउरे सहित पोखरा 11 का 39 वर्षीय ध्रुव बहादुर थापा, पोखरा 7 का 30 वर्षीय नवीन गुरुङ र पोखरा 8 का सभागृह 22 वर्षीय सुस्मिता गुरुङलाई ब्राउन सुगर नामक लागु औषधि सहित पक्राउ गरिएको थियो। बिहीबार सार्वजनिक बिदा भएका कारण शुक्रबार मात्रै अनुसन्धान
अनुमोदनका लागि अदालतीय प्रक्रिया थालिएको थियो भने जिल्ला प्रहरी कार्यालय कास्कीका प्रवक्ता डीएसपी सुन्दर तिवारीका अनुसार लागु औषध कारोबारको सूचना पश्चात सुरुमा नवेन गुरुङको साथबाट 0.51 ग्राम ब्राउन सुगर फेला पारिएको थियो। पछि सोधपुछका क्रममा सुस्मिता गुरुङको कोठामा 12.50 ग्राम ब्राउन सुगर लुकाइराखेको भेटिएको थियो भने सबै गरेर उहाँहरूबाट 13.01 ग्राम ब्राउन सुगर फेला पारेको छ। प्रवक्ता तिवारीले भनेका छन् प्रहरीले उनीहरूबाट डिजिटल तराजु एक थान र 38,350 रुपियाँ नगद पाएको छ र 5 सेट मोबाइल र ग 21 प 3323 नम्बरको एउटा स्कुटर समेत बरामद गरेको बताइएको छ। विशेष गरी र्यापर लाउरे सहित 4 जनालाई 8 दिन थुनामा राख्न अनुमति दिएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले विवेकशील साझा पार्टीलाई मिलेर जाने प्रस्ताव राखेको छ। राप्रपाका अध्यक्ष राजेन्द्र लिङदेनले समाचार बाचिका भएका दलहरूसँग बनाएको वार्ता टोलीका संयोजक एवं महामन्त्री धवल शमशेर राणालाई लिएर विवेकशील साझाका अध्यक्ष रविन्द्र मिश्रलाई भेट्न पुगेका थिए। मिश्रको निवासमा भएको भेटमा राप्रपाका नेताद्वय मिलेर जाने प्रस्ताव राखेका थिए भने जवाफमा मिश्रले दुवै पार्टी समक्ष एक आपसमा मिलेर मिसिने सम्भावना नरहेको बताएका छन्। तर आफूहरूले वैकल्पिक शक्तिहरूको ध्रुवीकरणको प्रयास गर्दै आएकाले दुवै पार्टी मिलाएर नयाँ शक्ति निर्माण गर्न खुला रहेको बताएका छन्। विवेकशील साझाका नेताहरूका अनुसार राप्रपासँग पार्टीकता तत्काल सम्भव छैन किनकि त्यसअनुसार वार्ता भएको होइन। शिष्टाचार भेटका क्रममा राष्ट्रिय राजनीति बारेमा कुराकानी भएको र त्यही क्रममा सहकार्यको विषय आएको हो। विवेकशील साझाका प्रवक्ता शरदराज पाठक भन्छन् राप्रपासँग सहकार्यको बारेमा पार्टीसँग छलफल भएकै छैन। रविन्द्रजीले नयाँ शक्ति निर्माण गर्ने ढोका खुला छ भन्ने सन्देश मात्र दिनुभएको हो। पछिल्लो समय हरियो तरकारीको मूल्य महँगिएको छ। हिउँदमा उत्पादन हुने आलु, काउली, बन्दा, मटरकोस, गोलभेडा लगायतका तरकारीको मूल्य थोकमै बढेको कालीमाटी फलफुल तथा तरकारी बजार विकास समितिले जनाएको छ। समितिका अनुसार थोकमै किलोमा 20 देखि 30 रुपियाँसम्म यस्ता तरकारीको मूल्य बढेको छ भने गत वर्ष जाडोमा मूल्य घटेका हरियो तरकारीको मूल्य यस वर्ष भने झनै बढेको छ। उत्पादनको स्रोतमै मूल्य बढेका कारण यसपटक बजारमा पनि मूल्य बढेको व्यवसायीले बताउने गरेको बजार विकास समितिका सूचना अधिकारी विनय श्रेष्ठले बताएका छन्। तरकारीको मूल्य घट्नुपर्ने हो तर घटेको छैन। कतै उत्पादनको स्रोतमै लागत महँगो पर्यो कि भन्ने आशंका छ सूचना अधिकारी श्रेष्ठले भनेका छन्। तरकारीको आयातमा भने कुनै पनि समस्या नरहेको बजार विकास समितिले जनाएको छ। गत वर्ष थोकमा किलोमा 55 रुपियाँ रहेको काउलीको मूल्य यस वर्ष 75 रुपियाँ रहेको छ भने गत वर्ष 30 रुपियाँ किलो रहेको बन्दाको मूल्य यो वर्ष 15 रुपियाँले महँगो रहेको छ। यस्तै 55 रुपियाँको मटरकोसा 75 रुपियाँ पुग्दा 55 रुपियाँले गोलभेडाको मूल्य 95 रुपियाँ पुगेको छ भने गत वर्ष 12 रुपियाँमा पाइएको सेतो मुलाको मूल्य यो वर्ष 30 रुपियाँ कायम भएको छ। 47 रुपियाँ किलोको रातो मुलाको मूल्य यस वर्ष 65 रुपियाँ पुगेको समेत बताइएको छ। यानि कि अहिले तरकारी बजारमा हरियो तरकारी निकै महँगिएको छ। नेपाल विद्युत प्राधिकरणका प्रमुख कार्यकारी निर्देशक कुलमान घिसिङले बिजुली गहिरिने समस्या समाधान हुने दावी गरेका छन्। विद्युत खपत बढेकाले ट्रान्सफर्मर परिवर्तन गर्नु परेकाले बेला बेलामा विद्युत जाने गरेको उनले बताएका छन् भने शुक्रबार प्राधिकरणमा आयोजित पत्रकार सम्मेलनमा प्रमुख कार्यकारी निर्देशक कुलमान घिसिङले विगत 3-4 दिनदेखि विद्युत आपूर्तिमा केही समस्याहरू देखियो भन्ने जनगुनासोहरू आएको छ। यो समस्या देशभित्र सबैतिर भएको समस्या होइन, सप्लाई नपुगेको हुनाले आपूर्ति नभएको होइन भन्दै उहाँले बताउनु भएको छ। ज्याप लाइन गइरहेको समस्या बारेमा शुक्रबार नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले पत्रकार सम्मेलन गरेर काठमाडौँका केही क्षेत्रमा प्रशिक्षण भन्दा बढी माग आएकाले ट्रान्सफर्मर पड्किएको बताएका छन् र उनले आवश्यक ट्रान्सफर्मर फेर्ने काम भइरहेको पनि बताएका छन्। तर चाहिए जति ट्रान्सफर्मर उपलब्ध नहुँदा प्राधिकरणलाई परिरहेको सकस बारेमा केही बोलेनन् र कुलमान नबोले पनि प्राधिकरणलाई अहिले चाहिए जति ट्रान्सफर्मर उपलब्ध नभएर सकस छ भन्दै बताइएको छ। यानि कि ट्रान्सफर्मर किन्न तत्कालीन नेतृत्वले गरेको ढिलाइबाट कुलमान सकसमा परेका छन्, यानि कि समस्यामा परेका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले आगामी पुस 27 गते सार्वजनिक बिदा दिन सरकारसँग माग गरेको छ। राप्रपाले विज्ञप्ति जारी गर्दै राष्ट्रिय एकता दिवस तथा पृथ्वी जयन्तीको अवसरमा सो दिन सार्वजनिक बिदा दिन माग गरेको छ। शुक्रबार बसेको पार्टीको केन्द्रीय पदाधिकारीको बैठकले पुस 27 गते सार्वजनिक बिदा घोषणाका लागि प्रधानमन्त्रीलाई ज्ञापन पत्र बुझाउने निर्णय समेत गरेको छ। प्रधानमन्त्री शेरबहादुर देउवाले राज्यको हरेक निकायमा 33% महिलाको प्रतिनिधित्व सुनिश्चित गर्ने नेपाल एउटा मात्रै देश भएको दावी गरेका छन्। शनिबार प्रधानमन्त्री निवास बालुवाटारमा कांग्रेस नेतृत्व डाक्टर डिला संग्रौलाद्वारा लिखित पुस्तक नेपालीको सपना अधुरै को विमोचन गर्दै नेपाली कांग्रेसका सभापति समेत रहेका प्रधानमन्त्री शेरबहादुर देउवाले नेपालले महिला मात्रै नभएर दलित, जनजाति, आदिवासी सबैलाई समावेशी र समानुपातिक ढंगले राज्य र राजनैतिक दलका हरेक तहमा प्रतिनिधित्व गराएको दावी समेत गरेका छन्। प्रधानमन्त्री शेरबहादुर देउवाले भनेका छन् नेपाल मात्रै एउटा
यस्तो देश हो जुन देशमा 33% हरेक ठाउँमा महिलालाई अधिकार दिएको छ। नेपालमा पार्टीहरूले पनि 33% महिलालाई आरक्षण दिएका छन् भने उनको मुलुकको कार्यकारी तहहरूका समेत महिलाको प्रतिनिधित्व सुनिश्चित गरी आरक्षणको व्यवस्था गरेर नेपाल र कांग्रेसले आफैलाई सबै समुदायको पार्टीमा रूपमा चुनाएको समेत बताएका छन्। स्थानीय तहमा हेर्ने हो भने 40-41% महिलाहरूलाई आरक्षणको व्यवस्था दिएको छ। प्रधानमन्त्री शेरबहादुर देउवाले भनेका छन् राष्ट्रपति र उपराष्ट्रपतिमा एउटा महिला, सभामुख र उपसभामुखमा एउटा महिला लगायत धेरै ठाउँमा मेयर र उपमेयरमा एउटा महिला, त्यस्तै गाउँपालिकादेखि लिएर सबै ठाउँहरूमा महिला हामीले आरक्षणको व्यवस्था गरेका छौं र अगाडि बढाएका छौं भन्दै प्रधानमन्त्री शेरबहादुर देउवाले भनेका छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले विकास र समृद्धितर्फ अघि बढिरहेका बेलामा केही शक्तिहरूले मुलुकको दूरगामी यात्रालाई सुनिश्चित र अनुचित अनपेक्षित रूपमा अल्मल्याउने काम गरेको समेत बताएका छन्। अंग्रेजी नयाँ वर्ष 2022 को अवसरमा शुभकामना दिँदै अध्यक्ष ओलीले एमालेको सरकारले मुलुकलाई अस्थिरताको दुष्प्रयासबाट बाहिर निकालेर विकासको अभियानतर्फ अघि बढिरहेका बेलामा संविधानको अपव्याख्या गर्दै सत्ताबाट हटाइएको दावी समेत गरेका छन्। भर्खरै विदा भएको सन् 2021 को मा केही शक्तिहरूले मुलुकहरूको दूरगामी यात्राहरूलाई अनुचित र अनपेक्षित रूपमा अल्मल्याउने काम गरे। अध्यक्ष ओलीले जारी गरेको शुभकामना सन्देशमा उल्लेख छ, मुलुकलाई अस्थिरताको दुपचक्रबाट बाहिर निकालेर विकासको अवधारणा अभियानतातर्फ अगाडि बढिरहेका नेकपा एमालेको सरकारलाई संविधानको अपव्याख्याद्वारा हटाउँदै संविधान विचलन, अराजकता र सत्ताको अनुचित भागभण्डा भए भन्दै बताइएको छ। ओलीले एमाले नेतृत्वको सरकारले मुलुकबाट गुमाइरहेका भूभाग फिर्ता गर्ने प्रयास, मुलुकलाई विकासप्रतिको तीव्र गतिमा अघि बढाएर नवनिर्माण नयाँ युगको थालनी गरेको दावी समेत गरेका छन्। दर्शक महानुभाव, माओवादी केन्द्रको पदाधिकारी संख्या अझै बढ्ने भएको छ। विधान संशोधन कार्यदलका संयोजक देव गुरुङले बहुपक्षीय संरचना कायम राख्दै 15% मनोनित गर्ने प्रावधान प्रस्ताव गरेपछि पदाधिकारी संख्या बढ्ने भएको हो। यो प्रस्ताव हलबाट पारित हुन बाँकी छ। अहिलेको विधानमा माओवादीको अध्यक्षसहित 15 पदाधिकारी संख्या समेत व्यवस्था गरिएको छ। नेपाली कांग्रेस विधि विधान अनुसार चल्नु पर्यो भनेर धेरै बहस भएको पाइन्छ। कांग्रेसका सभापति शेरबहादुर देउवालाई आलोचना गर्नेहरूले पनि विधान अनुसार पार्टी नचलाएको भन्ने आरोप लगाउने गर्दछन्। हुन पनि अघिल्लो कार्यकालमा शेरबहादुर देउवाले पार्टीको हरेक निर्णय सहमतिकै आधारमा गरेको देखिन्छ। केन्द्रीय समितिको बैठक बस्नु अघि शीर्ष नेताहरूसँग छलफल गर्ने पदाधिकारी तथा पूर्व पदाधिकारीसँग औपचारिक धारणा बुझ्ने र त्यसै अनुरूप पार्टीको एजेन्डा तय गर्ने विधि शेरबहादुर देउवाले अपनाएका छन्। केन्द्रीय समितिमा भारी बहुमत हुँदाहुँदै पनि शेरबहादुर देउवाले सहमतिको राजनीतिलाई अघि बढाउँदो बाटो रोजेका छन् र त्यसैको फलस्वरूप पार्टीको निर्णयमा सबैको स्वामित्व र अपनत्वको भावना वृद्धि हुँदै गएको छ। शेरबहादुर देउवाको जतिसुकै चरको आलोचना र विरोध भए पनि कांग्रेस समग्रमा एक डिक्का रह्यो। पार्टीभित्र टुटफुट र बिग्रिएको अवस्था आएन भन्दै बताइएको छ। दोस्रो कार्यकालका लागि निर्वाचित पहिलो गते शेरबहादुर देउवाले फेरि पनि सहमतिकै बाटोमा अघि बढ्ने स्पष्ट संकेत गरेका छन् र मलाई मत नदिनेको पनि सभापति मै हुँ भन्ने शेरबहादुर देउवाको भनाइले यो कुरा स्पष्ट हुन्छ। हुन त 14औं महाधिवेशनले शेरबहादुर देउवालाई थप सर्वशक्तिमान बनाएको छ र सिङ्गो केन्द्रीय समितिमा 3/4 भन्दा बढी शेरबहादुर देउवाको वर्चस्व स्थापित भएको छ र 33 जना मनोनयन पछि त्यो संख्या अझै बढ्नेछ। तर विधानलाई टेक्ने र सबैको भावना समेट्ने नीति शेरबहादुर देउवाले अवलम्बन गर्ने निश्चित रहेको छ। नेकपा माओवादी केन्द्रको विधान मस्यौदा अनुमोदन भएको छ। यसअघि अन्तिम केन्द्रीय समिति बैठकमा प्रस्ताव गरिएको विधान मस्यौदा केही परिमार्जन सहित 8औं महाधिवेशनको बन्द सत्रबाट पारित भएको हो। अनुमोदन विधान अनुसार माओवादीको केन्द्रीय कमिटी 279 सदस्य हुनेछ भने 15 जना पदाधिकारी रहनेछन्। विधान अनुसार पदाधिकारीमा 1 जना अध्यक्ष, 1 जना वरिष्ठ उपाध्यक्ष र 6 जना उपाध्यक्ष, 1 जना महासचिव, 2 उपमहासचिव, 3 सचिव र 1 जना कोषाध्यक्ष रहनेछ। पदाधिकारीलाई समावेशी बनाउने उल्लेख गरिएको छ भने यस्तै केन्द्रीय समितिमा 50% खुला र 50% समावेशी मिलाइने व्यवस्था गरिएको छ भने 15% सदस्य मनोनित गरिनेछ भने यसअघि 10% मात्रै मनोनित हुने व्यवस्था रहेको थियो। माओवादीका एक केन्द्रीय सदस्यका अनुसार मस्यौदामा केही परिमार्जन गरी प्रतिनिधिको सुझाव अनुसार राष्ट्रिय परिषदको पनि व्यवस्था गरिएको छ भने यस्तै केन्द्रमा जस्तै प्रदेश अन्तर्गत पनि गैर भौगोलिक विशेष कमिटी निर्माण गरिसकिने व्यवस्था गरिएको उनले बताएका छन् र जस अनुसार महाशाखा गठन हुनेछन् भन्दै बताइएको छ। विधान पारित पहिलो गते बन्द सत्र स्थित कमलादी स्थित प्रतिष्ठानमा स्थायी कमिटी बैठक जारी बैठकपछि निर्वाचन प्रक्रिया पनि सुरु हुने समेत बताइएको छ। राष्ट्रिय सभा सदस्यका लागि आजदेखि निर्वाचन प्रक्रिया सुरु हुने भएको छ। 19 जना सदस्यका लागि आगामी माघ 12 गते हुने मतदानका लागि आजदेखि निर्वाचन प्रक्रिया सुरु गरिने निर्वाचन आयोगले जनाएको छ। आजदेखि सुरु भएको निर्वाचन प्रक्रिया अन्तर्गत पुस 20 गतेदेखि 25 गतेसम्म उम्मेद्वारको अन्तिम नामावली, निर्वाचन चिन्ह दिने कार्यक्रम र निर्वाचन आचार संहिता लागू हुने आयोगले जनाएको छ। आयोगले निर्वाचन अधिकृत नियुक्ति यसअघि नै गरिसकेको छ भने मतदान स्थल र केन्द्र पनि तय गरिसकेको छ। राष्ट्रिय सभा निर्वाचनमा स्थायी तहमा 1493 जना र प्रदेश सभा
सभामा 532 जना गरेर जम्मा 2025 मतदाता रहेको आयोगले जनाएको छ। मतदानका लागि 8वटा मतदान स्थल र 14वटा मतदान केन्द्रको व्यवस्था गरिएको छ भने यसैगरी निर्वाचन भाग लिन 12 दलका दर्ता भएका छन् र आयोगले प्रतिनिधि सभा निर्वाचनमा दलले पाएको समानुपातिक मतदानका आधारमा राष्ट्रिय सभा निर्वाचनको मतपत्रमा चिन्हको प्राथमिकता निर्धारण गर्ने समेत भएको छ। आगामी पुस 20 मा एमालेका 8, कांग्रेसका 3, एकीकृत समाजवादीका 4 र राष्ट्रपतिका मनोनित 1 जनाको कार्यदल सकिने संघीय संसद सचिवालयले समेत जनाएको छ। पाठ्यक्रम विकास केन्द्रले पाठ्यपुस्तक प्रकाशक तथा वितरक नवीकरण तथा सूचीकरणका लागि प्रस्ताव पेश गर्न 15 दिन म्याद थप गरेको छ। कक्षा 1 देखि 3 सम्मका 4 रंगका पाठ्यपुस्तक तथा पाठ्य सामग्री छपाई गरी बिक्री वितरण गर्न चाहने मुद्रक तथा वितरकबाट पछाडि छपाई गरी बिक्री वितरण गर्ने प्रयोजनका लागि नवीकरण गर्ने तथा सूचीकरणका लागि प्रस्ताव पेश गर्ने समय थप गरेको छ। केन्द्रले मंसिर 22 गते सूचना जारी गर्दै 21 दिनभित्र प्रस्ताव पेश गर्न आग्रह गरेको थियो भने तोकिएको म्यादभित्र पर्याप्त प्रस्ताव पेश नभएकाले 15 दिन म्याद थप गरेको जनाइएको छ भने इच्छुक प्रकाशक तथा वितरकले पुस 15 देखि 15 दिनभित्र पुनः नवीकरण हुन र नयाँ प्रस्ताव पेश गर्न केन्द्रले सूचित गरेको छ। पाठ्यक्रम तथा पाठ्यक्रम सामग्री विकास तथा वितरण निर्देशिका 2076 बमोजिम सम्बन्धी शैक्षिक सत्र 2069 का लागि शैक्षिक सत्र 2078 मा अनुमति पाएका फर्म तथा संस्थाहरूलाई नवीकरण गर्न तथा थप सूचीकृत हुन चाहने इच्छुक मुद्रक तथा वितरकहरूलाई प्रस्ताव पेश गर्न सकिने जनाएको छ र केन्द्रका अनुसार इच्छुकले आफ्नो प्रोफाइल सहित केन्द्रबाट तोकिएको ढाँचामा केन्द्र आइपुग्ने गरी सिलबन्दी प्रस्ताव गर्नुपर्ने समेत बताइएको छ। यानि कि पाठ्यपुस्तक छपाईका लागि प्रस्ताव पेश गर्न 15 दिन म्याद थप गरिएको छ। सरकारले चिकित्सा शिक्षा स्नातक तहको चीन लगायतका मुलुकमा अध्ययन गरेका विद्यार्थीहरूको हकमा बाँकी रहेको अध्यापन र अध्ययन परिक्रात्मक अभ्यास र इन्टर्नशिप पूरा गर्न सैद्धान्तिक स्वीकृति दिएको छ। मन्त्री परिषदको ही पुस 14 गते बसेको बैठकले गरेको निर्णय सार्वजनिक गर्दै सञ्चार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले चीन लगायतका देशमा भर्ना भएका विद्यार्थीहरूलाई स्वदेशमै अध्ययन गर्न सैद्धान्तिक स्वीकृति दिएको समेत जानकारी दिएका छन् भने सरकारको यो निर्णयसँगै अब कोरोना महामारीका कारण चीन सरकारको छात्रवृत्तिमा पढ्न गएका विद्यार्थीको 6 महिना बाइलिङ्गुअल द्विभाषिक युनिभर्सिटीमा पढ्न गएका 9 महिना र अंग्रेजी माध्यमको विश्वविद्यालयमा पढ्न गएकाहरूको 3 महिना सैद्धान्तिक कक्षा गर्न पाउने समेत भएका छन्। यसअघि सन् 2015 र 16 ब्याचका चीनमा अध्ययन पूरा गरेका विद्यार्थीहरूले नेपालमा इन्टर्नशिप गर्नको लागि स्वीकृतिको माग गर्दै पटक पटक प्रदर्शन समेत गर्दै आएका छन्। प्रधानमन्त्री शेरबहादुर देउवाले देश संघीयतामा गइसकेकाले प्रदेशहरूबीच मेलमिलापको आवश्यकता रहेको बताएका छन्। सुन्दरी जालमा रहेको बीपी संग्रहालय आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै प्रधानमन्त्री शेरबहादुर देउवाले देश संघीयता गइसकेको बताएका छन् र 7वटा प्रदेशहरू रहेका छन् तर प्रदेशहरूबीच पनि मेलमिलाप जरुरी रहेको छ। उनले अहिले वर्तमान अवस्थामा राष्ट्रिय एकता गर्दै सबैको अधिकार सुरक्षित गर्नुपर्ने पनि बताएका छन् र उनले भनेका छन् संघीयतामा गएको नेपाललाई जोड्ने हो भने अझ बलियो बनाउने हो, राष्ट्रिय एकता कायम गर्दै अधिकार सबै सुरक्षित गर्ने हो। प्रधानमन्त्री शेरबहादुर देउवाले सुन्दरी जालमा रहेको बीपी प्रतिष्ठानमा माल्यार्पण गरेका थिए। दर्शक महानुभावसँगै तपाईहरु माझ आजका सबै मुख्य समाचारहरू राखिसकेका छौं। फेरि पनि तपाईहरु माझ नयाँ रिपोर्टको साथमा उपस्थित हुने छौं। अहिलेलाई भने मलाई बिदा दिनुस्। नमस्कार।